नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपाल मार्फत हामीलाई एकैसाथ। यति बेला हामी काठमाडौँ स्थित मालाश्री रेकर्डिङ स्टुडियोमा छौँ र आज मात्रै धरती माताको एउटा भजन गीत यो स्टुडियोमा रेकर्ड सम्पन्न भएको छ। यो गीतसँग सम्बन्धित रहेर हामी केही कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। धरती माता त हुँदै हुनुहुन्छ, सँगसँगै उहाँलाई गाउनका लागि उहाँसँगै गाउनुहुने गायिका हुनुहुन्छ, गायक हुनुहुन्छ, सँगसँगै उहाँ धरती माताको भक्त पनि, आमा पनि सँगसँगै हुनुहुन्छ। चारैजनासँग म केही कुराकानी गर्छु। स्वागत छ हजुरहरूलाई। हजुरलाई धन्यवाद। ब्लू स्काई लेकसाइड टिभी यहाँ आउनुभयो। अब गीत भनेपछि हजुरहरूले अब पहिला पनि लिनुभएको थियो, अहिले पनि लिन आउनुभयो, हजुरलाई धन्यवाद दिन चाहन्छु। सुरुमा मैले सबैको परिचय माग्छु, त्यस पछाडि कुराकानी गर्नेछु। हजुरबाट सुरु गरेँ मैले। नमस्ते, मेरो नाम चाहिँ राम सुनार। हजुर, मेरो घर चाहिँ खैरेनी, बुढु खैरेनी पर्छ। धरती मातासँग कसरी जोडिने मौका मिल्यो? उहाँसँग चाहिँ ठुलो कहानी छ। हजुर, आजभन्दा करिब 10-15 वर्ष अगाडिदेखि नै उहाँको नाम चाहिँ मैले धेरै सुनेको हो। हजुर, मेरो मम्मी मार्फत पनि है, तर भेट्ने अवसर चाहिँ तपाईँको चाहिँ उहाँसँग आजभन्दा 8-9 वर्ष अगाडि उहाँलाई चाहिँ मैले देखेको हो। हजुर, प्रत्यक्ष रूपमा। तर उहाँको अगाडि चाहिँ म गएर चाहिँ बोलिनँ। उहाँ चाहिँ तपस्या गर्दाखेरि मैले उहाँलाई देखेको हो। कुन ठाउँमा भेट्नु भएको थियो? यो बुटोलकै ठाउँमा हो। ए, बुटोल नै हो। त्यसपछि चाहिँ उहाँसँग एकदम प्रत्यक्ष रूपमा म चाहिँ उहाँसँग आम्ने सामने भएर चाहिँ बोलेको चाहिँ तपाईँको चाहिँ 1-1.5 वर्ष भयो। हजुर, है, उहाँकै आसनमा, बुटोलमै उहाँकै आसनमा गएर चाहिँ म चाहिँ भेट भएर बोलेको हो। त्यसरी नै अनि अब उहाँ पनि अब एउटा भक्ति मार्गमा हिँडेको हुनुहुन्छ होइन, अब संसारले चिनेको छ धरती माता भनेर है। म पनि एउटा चाहिँ भक्ति लाइनमै संलग्न भएको हुनाले चाहिँ उहाँ सामु चाहिँ म भेट्न भनेर गएको थिएँ बुटोलमै। र आज चाहिँ जे होस् साथमै छौँ होइन, भक्ति लाइनमा चाहिँ अब मन्दिरहरूमा हिँड्नुहुन्छ, म पनि हिँड्छु होइन, मन्दिरहरूमा साथमा लिएर हिँड्नुहुन्छ, साथमा हिँडिएको छ। त्यसरी नै आज चाहिँ यहाँसम्म एउटा चाहिँ भजनको गीत होइन गाउनुपर्छ तपाईँ हामी मिलेर भनेर चाहिँ उहाँले भन्नुभयो। यहाँ पनि एउटा सहकार्य हुँदैछ। हजुर हजुर, म यता आउँछु, हजुरको परिचय दिनुहोला। मेरो नाम सुशीला श्रेष्ठ हो। हजुर, प्रायः जसो हजुर पनि मातासँगै देखि नै रहनुहुन्छ, उहाँसँग कसरी चिन्जान भयो अथवा कहिलेदेखि? आमासँग चिन्जान भएको त 1 वर्षभरि नै भइसक्यो। हजुर, र जतिखेर चाहिँ आमालाई चाहिँ जुन आमा जेल पर्नु भएको थियो नि, जेल पर्नु हो, त्यो जुन त्यो आमाको चाहिँ त्यो जेल परेको भिडियो चाहिँ बाहिर निस्केपछि जतिखेर मैले आमाको युट्युबमा ठ्याक्क देख्नु बित्तिकै आमाको साथसाथ मैले आमा को हो भनेर चिने। त्यसपछि मैले आमालाई कसरी भेटौँ के गरौँ भगवान् छिट्टै भेटाइदिनु भनेको थिएँ, छिट्टो मेरो पुकार सुन्नुभयो, भेट भयो। ओके, धरती मातासँग म आउँछु, पहिला त आमाको परिचय मागेँ मैले। नमस्कार, म छुपी गुरुङ। हजुर, घर चाहिँ कहाँ? घर चाहिँ मेरो लमजुङ हो। लमजुङ। हजुर, अनि मातालाई भेट्न आउनुभएको? हजुर, म मातालाई म पहिल्यैदेखि युट्युबमा देखेको अनि युट्युबमा बेसरी हेर्थ्यौँ अनि कसरी भेटौँ मातालाई भन्ने म एकदम प्रार्थना गरिरहेको थियो। हजुर, अनि बुटवलमा माताको घर बुटवलमा हो भन्दा म काठमाडौँ आउँदा भेट्नु पाऊँ भनेर मेरो ठुलो धोका इरादा थियो अनि अहिले भेट्नु पाउँदा म धेरै खुसी छु। खुसी हुनुहुन्छ। हजुर, अनि माता आज रेकर्ड भएको गीत भजन कस्तो खालको गीत हो यो, अनि भजन रेकर्ड गरौँ दर्शकहरूका लागि अथवा भक्तजनहरूका लागि भन्ने सोच कसरी आयो, विषयमा भनिदिनुहोस्। मैले अब सबै देश विदेश जहाँ कतै होइन धर्म लोप हुँदै गएकोमा पनि अहिले मैले एउटा कर्म गर्दाखेरि पनि सबैले पनि अलिकति धर्म गर्नु पर्दो रहेछ, कर्म गर्नु पर्दो रहेछ भन्ने एउटा समाजमा पनि त्यो भिजिरहेको छ होइन। त्यस समाजमा भिजिरहेको कारणले गर्दाखेरि मैले भदन योभन्दा अगाडि पनि लिएको थिएँ, भदन दोरी तिजको गीत समाजमा कस्तो हुनुपर्ने भनेर मैले समाजको एउटा देखेको अनुसारले मैले लिएको थिएँ। र अहिले मैले समाजमा भदनको गीत किन कसरी लिएको हो भने धर्म संस्कार आफ्नो वेशभूषा र संस्कृति सबैले जानुन् र सत्ययुगमा के थियो तीर्थयुगमा के थियो
द्वापरमा के थियो र कलीमा के हुँदैछ यो संसारलाई पनि मैले केही कुरा भनेको पनि थिएँ केही कुरा भन्ने पनि छु र मैले के भन्दैछु भने अब कली भनेर मैले तपाईँहरूलाई पनि योभन्दा अगाडि पनि धेरै व्यक्ति मर्दै हुनुहुन्छ भने भन्थेँ मैले र त्यो भइरहेको पनि छ संसार विश्वमा दैवी शक्ति आउँछ भनेर पनि हजुरकै मार्फतमा मैले एउटा ब्लु स्काई लेक्साइड टिभीमा मैले अनेक मिडियामा पनि मैले दिइरहेको थिएँ र अझै पनि मैले के भन्छु भने यो भजनको गीतले विश्वमा सबैभन्दा पहिलो धर्म संस्कार भन्न त भन्छन् मान्छेले धर्म भनेको हिन्दू धर्म भनेर भन्छन् तर त्यो धर्मले के भनेको भनेको शब्द कसैलाई पनि थाहा छैन त्यस कारणले गर्दाखेरि भजनमा मैले सबैभन्दा ठुलो बाबा आमा हुनुहुन्छ बाबा आमा र गुरु हामीलाई शिक्षा दिएर नै अन्धकारको हाम्रो यो भनौँ न शिक्षा एउटा गुरुले पनि शिक्षा दिएर हामी विश्वमा देश विदेश चिन्ने एउटा के हुन्छ गुरु मार्फत पनि हुन्छौँ होइन त्यस कारणले भगवान्ले मलाई तप गराउनु भयो ठाउँ ठाउँमा हिँडाल्नु भयो त्यही अनुसारले भजन गीत किन लिएँ समाजको लागि लिएँ र समाज अब अहिले बिग्रिरहेको र छाडापन भइरहेको छ त्यही भएर धर्म गर्दा हामीलाई धर्म गरेर के गर्छ त कुनै अप्ठ्यारो परेको ठाउँमा साना सानाहरू त तपाईँहरूलाई परीक्षा भइरहेको छ भगवान्ले केही दिनको लागि पनि परीक्षा अति लिनुहुन्छ त्यो परीक्षालाई हार्नुहुन्छ कि जित्नुहुन्छ तपाईँको हात त्यस कारणले गर्दा मलाई एउटा के लेख्न मन लाग्यो भजनको गीत यो समाजमा मैले लेखे अनुसारले सबैले त्यो गीतलाई सुनेर देश विदेशमा त्यसको मेरो शब्द र भाव भनेको के हो सन्देश मैले पठाउनको लागि यसरी गीत रेकर्ड गर्न आएको हुन्छ त्यो गीत यसो मनमा लिँदै गर्नु होला एकैछिनमा गाउनु पर्ला सुनाउनु पर्ला अनि माताजीबाट हजुर कसरी प्रभावित हुनुभयो त्यो जेलमा परेको कहानी त छँदैछ त्यस पछाडि भन्नुभयो खास के कुराले छोयो उहाँको चाहिँ होइन यस्तो कि अब वास्तवमा सत्य बोल्ने मान्छे सत्य यो हो भनेर जुन अगाडि बढेको मान्छेलाई चाहिँ यो समाजले चाहिँ चिन्न सक्दैन कि वास्तवमा होइन हुन त अब माता पिताहरू धेरै नै छन् होइन त्योभन्दा पहिला उहाँको भिडियोहरू हेर्नु भएको थियो कि होइन मैले सुरुमा मैले हेरेको भने त्यतिखेर मेरो छोरी बिरामी थियो होइन सुरुमा मैले मेरो नानी राति 12 बजेसम्म पनि सुतेको थिएन अनि मैले युट्युबमा यसो हेर्दाखेरि चाहिँ फर्स्ट मैले त्यो दिन देखेको हुँ कि होइन त्यो मैले अब त्यो समय चाहिँ अब मिति चाहिँ बिर्सेँ मैले होइन अनि नानी त अब सानै नै थिइन् अनि ठ्याक्कै ल हेर त छोरी भनेर यस्तो देखाउने बित्तिकै अनि आमाको त्यो हेर्नु बित्तिकै मैले चाहिँ आमाको ठ्याक्कै जतिखेर मैले आमाको त्यो उसमा हेरेको आमाको रु जुन अहिलेको फोटोमा भएको आमाको त्यो हेर्नु बित्तिकै मैले ओहो साँच्चै त आमा त उहाँ पो हुनुहुँदो रहेछ भनेर मैले चिनेँ र मेरो नानी सानै थिइन् तिनी नानीले मम्मी हाम्रो आमा हो भनेर तिनी नानीले चाहिँ बकैदा अब भनेर चाहिँ आमालाई छिटै भेट्न जाउँ मम्मी तपाईँ जानु तपाईँ गएर पुलिस अङ्कललाई भन्नु र आमालाई त्यहाँबाट निकाल्नुहोस् मम्मी गएपछि छोडिदिनुहुन्छ मम्मीले भन्नु मम्मी जानु भनेको थियो कहाँ जानेको छोरी तिमी यस्तो बिरामी छौ आमालाई कहाँ लगाएछ मलाई त्यो पनि थाहा छैन भनेर नानीलाई सम्झाउँ गरेँ नानी 2-3 घन्टासम्म रातभरि रोएर बसेपछि त्यही पुकारेरै बसेँ अनि अब सायद भगवान्को कृपाले नै होला मेरो त्यो पुकार भगवान्ले सुन्नु भएर नि होला उहाँसँग मेरो त्यतिखेर नानी त 12 वर्ष अहिले लाग्यो होइन त्यस्तै 8-9 वर्ष त्यस्तो थियो होला अनि माताजी यो जेलको कुरा आइरहँदाखेरि त्यहाँभित्र खास के भयो हजुरलाई लगिसके पछाडि के सोधपुछ भयो अथवा के भन्दा रहेछन् त्यहाँ अब जेलभन्दा पनि मैले भनेको अब मैले त सोधपुछको लागि लगेको र अनि एउटा के हो भाइरल अब प्रधानमन्त्रीलाई भन्दा नि व्रत अब सम्मान फुलको माला लगाए मान्छेले त्यही त हो नि गर्ने मान्छेको खुट्टा काट्ने त हो नि यो संसारमा जस्तै ज्योति गोरु पनि त पुछुर्नी माटिन्छ नि त तपाईँले यो नराम्रो गर्नुभयो यो गर्नुभयो भने केही त्यस्तो केही पनि भनेनन् त्यस्तो केही पनि भनेनन् मैले जवाफ एउटा दिएथेँ मैले पिटेकै प्रमाण हो भने तपाईँले त्यो 13 गते के अरे भदौको के अरे असारको 5 गते हो असारको 5 गते त्यत्रो पुलिस आर्मीहरू सबै हुनुहुन्थ्यो त्यतिखेर किन लिनु भएन मैले पनि त जस्तो उहाँहरूले छोप्नुहुन्छ नि त्यस्तै असारको 5 गतेको काण्डलाई आज 13 गते आएर छोप्ने कारण के होइन यति कम्प्युटरकै बारेबाट तपाईँले हेर्नुभयो हेरिसकेपछि भाइरल भएपछि तपाईँले लिन आउनुभयो त्यो हो भने मैले पनि एउटा भाइरल कुरा देखेको थिएँ
होइन टिभीमा युट्युबमा मैले प्रचण्डको र केपीको मन्टो काटेर कुकुरको र बोगाको जोडेको थिएँ त्यो सत्य हो कि होइन भनेर मैले एउटा जे पनि बनाउन मिल्दो रहेछ त्यो कुराहरू सुनेर तपाईँले मलाई यस्तो गर्नुहुन्छ भनेर भन्दाखेरि एउटा मान्छेहरूले एउटा खुट्टा तान्ने प्रवेश होला अनि पैसा कति राखिसके पैसा कति खाइसके भने अनुसारले त्यही सोधपुछहरूलाई ब्याङ्कहरू खाताहरू त्यहाँदेखि हेरेर होइन मान्छेहरूले हुन्छ नि त अब देशमा आफूहरूले चोर गर्छन् चोर छन् अनि मलाई त्यस्तो आरोपमा अनेक गरेर फसाउन खोज्नुभएको थियो तर आखिर मेरै नै जित भयो सत्य थिएँ र सत्यकै जित भयो त्यसमा मलाई त्यस्तो केही पनि भएन पुलिसहरूले केही पनि मेरो केही खोट भेटाउन सक्नु भएन एकैछिन सरतर्फ आउँछु अनि माताजीको के कुरा तपाईँलाई राम्रो लाग्छ अथवा उहाँका भक्तजनहरू यसरी ओहिरिन्छन् के कारण होला के लाग्छ तपाईँलाई यो त एउटा भगवान्को खेल हो सबै मैले चाहिँ यो चाहिँ उहाँलाई उ गर्नुभन्दा पहिला मैले भगवान्लाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु कि यो जति पनि भइरहेको छ उहाँकै कृपाले भएको छ होइन र हामी त के नै छौँ र भगवान् नभइकन हामी त केही छैनौँ त छ र यो चाहिँ भगवान्ले दिएको शक्ति हो नि होइन र त्यही शक्तिले गर्दा आज उहाँलाई त लीला देखाउनको लागि यो संसारमा पठाउनु भएको होइन र त्यही लीला उहाँले देखाउँदै हुनुहुन्छ र जुन यो मानिसहरूलाई अहिले यो कलीमा आएर होइन जुन मानिसहरूलाई ज्ञान दिएर हिँड्नुभएको छ यही चिजले मलाई एकदम प्रभावित पार्यो र सबैभन्दा उहाँको हृदयमा के छ भन्दाखेरि चाहिँ जुन दया एउटा दयाको जुन ऊ छ नि खानी त्यो मलाई एकदम सबभन्दा प्रिय चाहिँ उहाँको यो लाग्छ मान्छेले हो अनेक थरी भनेका छन् बुझ्ने मान्छेले मात्र बुझ्न सक्छ उहाँलाई नबुझ्ने अबुझले चाहिँ जे पनि भन्छ र जो पाइ त्यो व्यक्तिले उहाँलाई चिन्न गाह्रो छ है म पनि एउटा भक्तिभावमा संलग्न राखेको व्यक्ति हुँ र मैले उहाँको रूप रङ यताउति उहाँलाई हेरेर किनकि माताहरू धेरै छन् पिताहरू पनि धेरै छन् होइन तर सबैजना एउटै छन् भन्नु पनि मिल्दैन है कतिपय व्यक्तिहरूले चाहिँ भगवान्को नाम दिएर चाहिँ अनेक किसिमका ऊ पनि गरेका छन् है त्यस्ता व्यक्तिहरू पनि छन् समाजमा देख्नुपर्छ हजुरहरूले पनि होइन र तर उहाँको मैले सबैभन्दा सर्वप्रथम चाहिँ उहाँको हृदय देखेको मैले त्यही चिजमै म प्रभावित भएको ठिक छ अब भजनतर्फ आउँ होला भजन गाउँ रमाइलो गरौँ एकैछिन आजको रेकर्ड भएको गीत माताले सुरु गर्नुहुन्छ हजुरहरूले गाएर साथ दिनुहोला सँगसँगै अब मैले अब भगवान्को प्रवचन गरेर शब्दहरू बाणी बोलेर अनि त्यसपछि गीतहरू अब त्यो त अब एक हप्ता दस दिनभित्रैमा आउँछ तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ यो क्लिप सुनाउँछौँ दर्शकहरूलाई सुनाउनुहुन्छ त्यसमा मध्येमा अब शब्दहरूको त्यो अब भगवान् सर्वरूपम सर्वेदाता ओम नमस् गणेश देव ओम भनेर मैले तिनी तिनी शब्दहरू कसरी भगवान्को नाम पुकार्ने त त्यो शब्दहरूमा बाणीमा मैले कोरेर त्यो शब्द भनिदिएको छु अनि त्यसपछि शब्दको एउटा छोटो सुनाउँछु म आउँदै गर भगवान आउँदै गर न साह्रै कष्ट पर्यो भगवान् रक्षा गर न आँखा खोला भगवान आँखा खोला न सरस्वती नौ दुर्गाई बोलना आँखा खोलाना भगवान आँखा खोलाना सरस्वती नौ दुर्गाई बोलना किन यो देशमा धेरै कष्ट सङ्कट होइन मान्छेले हाम्रो नेपालीहरू जनताहरूमा ए रोग लायो अनेक भयो यो आयो भनेर भन्छन् नि भगवान्ले धेरै मनुष्य भयो भने यो धरतीमा धरतीले धान्न नसकेपछि के हाल्नु त झाडा पखाला लाउने हो कि भमिट गराउने हो कि मान्छेलाई रोग लाएर मार्ने हो कि उहाँको खेल छ नि होइन मानिसले के भन्छन् भने यो सर्ने रोग हो यो यसरी हुन्छ भनेर मान्छेहरूले देश विदेशको दबाईहरू अनेक प्रकारको दबाई हेर्नु सुईबाट लाएर अहिले सुईबाट हाम्रो नेपालमा धेरै लगाएर अहिले सुई लगाएको मान्छेहरू धेरै मरिरहेका पनि छन् र त्यस्तो यति हाम्रो देशभन्दा एकदम विकसित ठाउँ अमेरिका
होइन भनौँ अब चाइना होइन जस्तै अस्ट्रेलिया त्यस्तो त्यस्तो भएको ठाउँमा त मान्छे नेपालमा भन्दा बढी मरेका छन् र हाम्रो नेपाली जनता तिनीहरूले हाम्रो नेपालीको कुरा नसुनेर तिनै पछि लागेका छन् के त हाम्रो समाज सोझोपन के हो त देश विदेशले हाम्रो सोझोपनको फाइदा ल्याइरहेको छ भने त देखेको छैनन् हाम्रो देशमा एउटा प्राकृतिकले दिएको नियम अनुसार रुख बिरुवा धेरै अक्सिजन होइन हाम्रो बोट बिरुवा वनस्पति धेरै छ नि त्यो हाम्रो मूलको पानी स्वयं साथसाथ एउटा शिव सती तप गरेको देश भनौँ न कलिमा पनि मैले तप गरेँ हुन त म त ठुलो त भनेको छैन साथसाथ मैले अबको दिन यो गीतलाई त मैले अब छिटो निकाल्छु अब गाएको गीतमा मैले देखाउँछु म ठाउँ ठाउँ तप गरेको ठाउँ देखाउँछु मैले हुन त मानिसहरूले ठगेको हो यो दुनियाँ खानालाई आज म भन्छु म खाएको होइन तिमीहरूले मलाई 5,000 देऊला कसैले 10,000 देऊला कसैले 20,000 देऊला कसैले लाए देऊला मैले पूजा लगाइदिएको छु ठाउँ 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 ठाउँमा डोनेसन सारा तपाईँ जस्तो दुखी सबै त धनी हुँदैन नि दुखीहरू छन् बाटोमा देखेको अवस्था देखेँ भने म आफै गाडीबाट झरेर त्यही दान गरेर म हिँडेको छु किन भाव भनेको यस्तै भाव हुन्थ्यो भने यो नेपाल न कसैले झुकाउन सक्थ्यो न कसैसँग झुक्न सक्थे आफ्नो देश त्यति बहिलो हुन्थ्यो र सबैभन्दा विश्वमा मानिएको भने नेपालै छ र सबैभन्दा शक्तिशाली देश भनेर पनि नेपालै ठानिन्छ तर सबैभन्दा घमण्डी र अल्छी पनि यही देश छ होला तर मानिसहरूले यो नबुझेर अर्काले के भनिन्छ त्यही पछि लाग्ने जस्तै हाम्रो नेपालको कल्चर हाम्रो लुङ्गी हाम्रो चोलो हाम्रो साडी हाम्रो ब्लाउज हाम्रो पछौरी ओढेर हिँड्दाखेरि हाम्रो नेपालीका नारीहरू कति राम्रो देखिन्थे अहिले विदेशी कल्चर राखेका छन् अनि आफ्नो महालक्ष्मी भनेर पशु गाईलाई भनेका छन् तिनै काटेर खाएका छन् आफ्नो सत्य युगको बाबा भनेर गोरुलाई भन्थे हलो पृथ्वी त जोत्थ्यो त पृथ्वी फटाल्ने त हाम्रो के अरे नन्दी देव भनेर पनि भन्छन् त्यो गोरुले जोतेर हामीलाई पालन पोषण गरेको ठाउँ हो नि त त्योलाई काटेर खाएका छन् त्यस कारणले गर्दा विकृति भएर भगवान्ले पनि पहिला सत्य युगमा युद्ध हुँदाखेरि नेपालको जनताहरूले विश्वमा जितेर आएको थिए मान्छेले अहिले के भन्छ न मम शब्द अहिले मलाई भन्नु धेरै मनपर्ने छ पहिला पहिला कन्यापुत्री गर्भवती नारी काटेर भोग दिन्थे पृथ्वीमा त्यो छाडेर अहिले पशु पन्छीमा लेगाउँ तर वास्तवमा केही पनि बुझेको छैनन् मानिसहरूले अब पृथ्वीमा धेरै पाप भयो अनेक विकृति आयो अनेक देश विदेशको कल्चर आयो अनि आफ्नै नेपाल आमालाई बेच्न प्रयास गरे अनि त्यही भएर आमा अब यो विश्व युद्ध पनि हुन्छ र विश्वमा अब फाँडिन्छन् मान्छेहरू